यस गजब प्रकारको एप्लिकेसन लिएर उपस्थित भएको छु साथीहरू आजको यो भिडियोमा। कमालको एप्लिकेसन रहेको छ। तपाईले पनि यो एप्लिकेसन चलाउनुहुन्छ र हेर्नुहुन्छ भने तपाई वाउ वाउ गर्नुहुन्छ। यसमा त सजिलैसँग रिडिम गर्न सकिन्छ आफूले कमाएको पैसा। यो एप मन पर्नुको कारण मलाई के हो भने भिसा भर्चुअल कार्ड है। यसमा यो एप्लिकेसनबाट तपाईले भिसा भर्चुअल कार्ड पाउन सक्नुहुन्छ र त्यसमा तपाईले पैसा राख्न पनि सक्नुहुन्छ र त्यसबाट चाहिँ पैसा तपाईले विथड्र पनि गर्न सक्नुहुन्छ डिजिटल वालेटहरुमा eSewa छैन त गजबको। त्यसै कारणले मलाई मन परेको छ। हेर्नुस् है कसरी कोइन बनाउने र कसरी पैसा कमाउने। जाननको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुस्। भिडियोलाई लाइक गर्नुस्, शेयर गर्नुस् र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने साथीहरु सब्स्क्राइब गर्नुस्। अब लागौं आजको विषयवस्तुमा। ओके साथीहरु, म मोबाइलको स्क्रिनमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यो एप्लिकेसन रहेको छ mPaisa। यसलाई ओपन गर्छु है। ओपन गरिसकेपछि यहाँ लोगो देख्न सक्नुहुन्छ, नाम ओपन भइसकेको छ। होम पेजमा हामी छौं र यहाँ mPaisa त्यो कोइन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न यहाँ देख्न सक्नुहुन्छ यो ट्याबहरु रहेको छ। स्क्रेच शीटमा म जान्छु र यहाँ तपाईले देख्न सक्नुहुन्छ दुईटा स्क्रेच मैले गरिसकेको छु। 100.21 कोइन पाइसकेको छु। अझ पनि एक्टिभिटी गर्दा कोइन यहाँ आइरहन्छ है साथीहरु, देख्न सक्नुहुन्छ माथि चाहिँ। ओके, त्यस्तै गरिन यहाँ चाहिँ म होममा जान्छु र यहाँ चाहिँ पोइन्ट यहाँ आइसकेको छ। त्यस्तै यहाँ चाहिँ अब स्ट्रेक्समा जान्छु। स्ट्रेक्समा पनि तपाईले 7 डे स्ट्रेक्स यहाँ पाउन सक्नुहुन्छ। बेला बेलामा कोइन पाउन सक्नुहुन्छ तपाईले एक्टिभिटी गर्नु यहाँ गरे अनुसारले। र यहाँ इन्भाइटमा जाँदाखेरि साथीहरुलाई तपाईले यहाँबाट इन्भाइट गर्न सक्नुहुन्छ। ओके, र सबभन्दा राम्रो कुरा यहाँ जुन रहेको छ, म होममा फेरि आएँ र त्यसपछि यहाँ अनलक भइसकेको छ। कसरी अनलक गर्ने त्यो पनि सिकाउँछु। यहाँ रिडिममा जानुस्। रिडिममा गइसकेपछि तपाईले रिडिम गर्न सक्नुहुन्छ पैसालाई। देख्न सक्नुहुन्छ रिचार्ज गर्न सक्नुहुन्छ मोबाइललाई। एनटीसी एनसेल हैन, एनटीसी यहाँ रिचार्ज गर्न सक्नुहुन्छ धेरै मजाले। त्यसपछि यहाँ चाहिँ पेपल क्याश रहेको छ साथीहरु। तपाईले यसमा कमाएको पैसा पेपलमा पनि लिन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ओके कतिमा कति डलर आउँछ त्यो तपाईले देख्न सक्नुहुन्छ। सबभन्दा राम्रो मलाई मन परेको यहाँ भिसा भर्चुअल कार्ड है। यसमा टच गरौँ र भिसा भर्चुअल कार्ड कति गजबको छ हेर्नुस् है सक्नुहुन्छ। भर्चुअल कार्डमा तपाईले पैसा राख्न सक्नुहुन्छ र त्यहाँबाट तपाईले चाहिँ डिजिटल वालेटमा लान पनि सक्नुहुन्छ। जस्तै eSewa मा लान सक्नुहुन्छ। त्यसको लागि यहाँ पोइन्ट बनाउनु पर्ने हुन्छ नि, छिटो छिटो पोइन्ट बनाऊ है। र त्यस्तै गर्न अर्को पनि रहेको छ रिडिम गर्ने। म होममा आउँछु र यो अनलक भइसकेको छ। कसरी अनलक गर्ने त्यो हेर्नु होला। म यहाँ फेरि अर्कोमा आउँछु। अकाउन्ट हिस्ट्रीमा देख्न सक्नुहुन्छ यहाँ है। स्क्रेच कार्डबाट मैले पाएँ, प्ले टाइमबाट पाएँ, प्ले टाइम गेम, स्क्रेच कार्ड, प्ले टाइम गेम र प्ले टाइम गेमबाट मैले पाएको छु। कुनै फेक होइन। काम गर्नुस्, एक्टिभिटीज गर्नुस् र तपाईले कोइन बनाउनुस् र कोइनलाई कन्भर्ट गर्नुस् पैसामा। ओके, गजब छैन त साथीहरु। अब यो एप्लिकेसनलाई कसरी इन्स्टल गर्ने त यो भिडियोको डिस्क्रिप्सनमा लिंक छ यो एप्लिकेसनको। त्यहाँ गएर तपाईलाई इन्स्टल गर्नुस् अनि राम्रो पैसा कमाउन सक्नुहुन्छ। सो भिडियोको डिस्क्रिप्सनमा जानुहुन्छ भने यो एप्लिकेसनको डाउनलोड लिंक रहेको छ। त्यो लिंकमा क्लिक गर्दाखेरि यस्तो प्रकारको तपाई गुगल प्ले स्टोरमा आउन सक्नुहुन्छ। mPaisa गेम्स अर्न मनी है। यहाँ एप्लिकेसनको बारेमा तपाईँ धेरै कुरा जान्न सक्नुहुन्छ। देख्नुस् हेर्नुस् है 1 मिलियन डाउनलोड्स रहेको छ। छैन त गजबको। अब यहाँ हेर्नुस् धेरै कुराहरू रहेको छ यहाँ। अब यो एप्लिकेसनलाई तपाईले इन्स्टल गर्नुस् आफ्नो मोबाइलमा है। देख्न सक्नुहुन्छ इन्स्टल भइरहेको छ, स्टार्टिङ भइसकेको छ है। इन्स्टल हुन दिनु होला। देख्न सक्नुहुन्छ धेरै यहाँ त पहाडमा अलिकति इन्टरनेट स्लो भइरहेको छ। त्यसकारणले यहाँ इन्स्टलिङ भइरहेको छ देख्न सक्नुहुन्छ। अब केही क्षण लाग्छ इन्स्टल हुन दिनु होला मजाले र ओपन गर्नु होला। त्यसपछि ओपन गरिसकेपछि ओपन भइरहेको छ देख्न सक्नुहुन्छ यहाँ है। ओपन भइसकेको छ। यहाँ सेक्युरिटी लेभल छ यहाँ है। अब तल रहेको छ ओपन बटन। यहाँ ओपन बटनमा तपाईले टच गर्नु होला र टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अर्न मनी, प्ले गेम्स एन्ड अर्न मनी। दोस्रोमा स्क्रैच कार्ड्स। तेस्रोमा के रहेको छ त रेफर एन्ड अर्न। तीन तरिका छ नि, गेम खेलेर स्क्रैच गरेर र रेफर गरेर अर्न गर्न सक्नुहुन्छ। तीनवटा तरिका छ। अब नेक्स्ट गरौँ। अब डिस्क्लोजर रहेको छ यहाँ साथीहरु। यहाँ बाइ जुन त एप द एग्री तपाईले पढ्नु होला साथीहरु है। यहाँ एग्री गरिदिउ न सिम्पली है। र लोगो देख्न सक्नुहुन्छ एप्लिकेसनको। ओके, त्यसपछि यहाँ तपाईको मोबाइलमा रहेको जति पनि जीमेल छ त्यो देखा पर्छ। एउटा जीमेल छान्नु होला साथीहरु। ओके, टच गर्नु होला। जीमेल छानिसकेपछि फेरि ओपन हुन्छ। ओपन भइसकेपछि ओके होम पेज आइसकेको छ यो एप्लिकेसनको। र त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ mPaisa एप्लिकेसन नाम र कोइन मेरो कति रहेको छ 0 रहेको छ साथीहरु अहिले हैन। बनाउनु पर्यो नि। अब यहाँ चाहिँ होम पेजमा तपाईले यो लक देख्न सक्नुहुन्छ। अहिले ओपन छैन यो टप सर्भे, टप अफर्स, सर्भे अफर्स, ट्याब टास्क सबै लक रहेको छ यो के होममा। र हामी यति ट्याब रहेको छ। सेकेन्ड ट्याबमा आउ पैसा पर्नेले स्क्रेच शीटमा आउ। स्क्रेच शीटमा तपाईले स्क्रेच कार्ड पाउन सक्नुहुन्छ। स्क्रेच गर्नु होला। टच गरौँ। यसलाई चाहिँ अब हामीले स्क्रेच गरौँ है।
स्क्रेच गरौँ बिस्तारै बिस्तारै कस्तो मजा आइरहेको छ कति पोइन्ट आउला ओहो 100 ओन्ली त्यहीका बढी आउनु पर्ने नि कुनै कुनै साथीहरूलाई चासै पर्ने गर्छ साथीहरू तर मलाई चाहिँ 100 मात्रै पर्यो इट डजन्ट म्याटर केही छैन 100 परेको छ यसपालि नेक्स्ट टाइम त अर्को पर्ला कि हेरौँ है अब यहाँ देख्न सक्छौँ कोइन रिडिम्ड है अब यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ होममा फेरि आउने होममा आइसकेपछि अब तपाईँले 100 कोइन पाइसक्नु भएको छ देख्न सक्नुहुन्छ तर यी सबै कुरा लक रहेको छ यहाँ चाहिँ माई एकाउन्टमा जाँदाखेरि तपाईँले यहाँ यो प्रकारको तपाईँको नाम देख्न सक्नुहुन्छ तपाईँले युजर नेम एकाउन्ट हिस्ट्री माई रिवार्ड समथिङ पनि देख्न सक्नुहुन्छ ओके डजन्ट म्याटर ब्याक गरौँ अब यहाँ होम पेजमा आउँदाखेरि सर्भे अफर्स र एप टास्क चाहिँ लक रहेको छ यसलाई अनलक कसरी गर्ने त प्ले नाउ प्ले गेम खेलेर एउटा गेम खेल्नै पर्ने छ सुरुमा अन गर्न छ प्ले नाउमा गर्दाखेरि एकाउन्ट पर्मिसन सेकेन्ड गेम अर्न कोइन कन्टिन्यू गरिदिउँ गेम त एउटा खेल्नु पर्ने प्लिज वेट भइरहेको छ देख्न सक्छौँ यहाँ चाहिँ वेलकम टु प्ले टाइम अर्न इजी रिवार्ड्स फर प्लेइङ ग्रेट गेम्स है यहाँ हामीले के गर्नुपर्ने हुन्छ त एक्सेप्ट गर्नुपर्ने हुन्छ एक्सेप्ट गरिदिउँ है एक्सेप्ट गरिदिइसकेपछि साथीहरू अब एक्टिभेट नाउ गरौँ एक्टिभेट नाउ गरिसकेपछि यहाँ चाहिँ एम पैसालाई हामीले एलाउ गरिदिनु पर्ने हुन्छ पर्मिट युजेज एलाउ गरिदिउँ त्यस फेरि एक्टिभेट नाउ गरिदिउँ त्यसपछि यहाँ देख्न सक्नुहुन्छ गेम रहेको छ क्याट पियानो टाइल्स रहेको छ है यहाँ यो गेम अर्को गेम पनि पर्न सक्छ तपाईँले यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कोइन कति पर्छ जम्मा 463 कोइन पाउन सक्नुहुन्छ टोटल र 18 पोइन्ट काउन्ट 1-2 मिनट हामीले गेम खेलेर टाइम पास गर्नुपर्ने हुन्छ प्ले गरौँ है प्ले गर्दाखेरि यहाँ के आयो त इन्स्टल पहिले त इन्स्टल गर्नु पर्ने गेमलाई इन्स्टल गरौँ है साथीहरू एकैछिन टाइम लाग्छ हामीले टाइम दिनुपर्ने हुन्छ अब इन्स्टल भइसक्यो प्ले गरौँ प्ले गरिसकेपछि अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके यहाँ एक्टिभ भइसकेको छ ओपन गरौँ ओपन गर्दाखेरि यहाँ चाहिँ अब गेम ओपन युनिटी है यहाँ क्याट पियानो टाइल्स ओके क्याट पियानो टाइल्स यस्तो रहेको छ लोडिङ भइरहेको छ है लोडिङ भइसक्यो अब यो गोटिट गरिदिउँ त्यसपछि यहाँ ट्याप गरौँ खेल्नको लागि ट्याप गरौँ र गेम यहाँ टच गरौँ ओहो टच गरौँ है देख्न सक्नुहुन्छ सुरुमा देखाइरहेको छ यहाँ टच गरौँ बस के होइन यो जति पनि ब्लकहरू छ त्यसमा हामीले टच गर्नुपर्छ पियानोको यो एउटा हो थिच्ने है यसमा टच गर्दै जाउँ है टच गर्दा गेम खेल्न सक्नुहुन्छ यसरी गेमलाई यसरी तपाईँले रोल है अब रोल गर्दाखेरि यहाँ कति पर्यो त्यो अनुसारले अगाडि बढ्छ यो अनुसारले तपाईँले गेम गर्न सक्नुहुन्छ ओके यसरी गेम खेल्न सक्नुहुन्छ 2-3 मिनट गेममा टाइम बिताउनु नै होला र त्यसपछि बन्द गरेर एप्लिकेसनमा आउनु होला फेरि एप्लिकेसनमा फर्केर आइसकेपछि तपाईँले केही फरक देख्न सक्नुहुन्छ देख्नुहोस् सर्भे अफर र एप टास्क अहिले एक्टिभ छैन तर हेर्नुहोस् अलिक केही क्षण टाइम लाग्छ या कोइन आइसक्यो हेर्नुहोस् कोइन आयो गेम खेलेको कोइन आयो हेर्न सक्नुहुन्छ गेम खेल्दाखेरि 2-3 मिनट चाहिँ गेम खेल्नु होला मजाले तपाईँ पोइन्ट समाउन सक्नुहुन्छ अब यहाँ सब चिज एक्टिभ भइसकेको छ ओपन भइसकेको छ सर्भे अफर देख्न सक्नुहुन्छ ओपन भइसकेको छ यहाँबाट तपाईँले कोइन बनाउन सक्नुहुन्छ पोल सर्भे यहाँ स्टार्ट गर्न सक्नुहुन्छ मजाले है तपाईँले सर्भे गर्न सक्नुहुन्छ ओके यहाँ अफरहरू रहेको छ कति धेरै अफरहरू रहेको छ हेर्नुहोस् सर्भे छ छैन अफर धेरै रहेको छ यहाँ तल तपाईँले कति धेरै देख्न सक्नुहुन्छ ओके अब यो एपहरूलाई खेलेर इन्स्टल गरेर तपाईँले धेरै भन्दा धेरै कोइन बनाउन सक्नुहुन्छ साथीहरू अब त्यसपछि यहाँ चाहिँ एप टास्क हेर्नुहोस् यो टप सर्भे टप अफर्स यिनीहरू पनि एक्टिभ भइसकेको छ एउटा गेम खेल्ने बित्तिकै सुरुमा सबै ओपन हुन्छ है अनलक गर्नुपर्ने हुन्छ यहाँबाट तपाईँले एप टास्कहरू रहेको छ एप टास्क के भन्छ टास्क त्यो अनुसारले तपाईँले एक्टिभिटी गर्नु होला र तपाईँले कोइन बनाउन सक्नुहुन्छ र कोइनले तपाईँले पैसामा कन्भर्ट गर्नु फेरि स्केच सिटमा आउँदाखेरि स्केच एउटा पाइसकेको छु यहाँ 21 ओके डजन्ट म्याटर मेरो लागि धेरै नै हो 21 आएको छ दुईटा स्केच कार्ड 21 र 100 ओके होममा आउँछु होममा आउँदाखेरि यहाँ चाहिँ कोइन देख्न सक्छ बढिसकेको छ है साथीहरू र यहाँ चाहिँ देख्न सक्छ स्टेक्समा आउँदाखेरि यहाँ पनि तपाईँले डेली स्टेक्स बनाउन सक्नुहुन्छ यहाँबाट कोइन बढाउन सक्नुहुन्छ धेरै मजा आउँछ तपाईँले यहाँबाट कोइन बढाउन सक्नुहुन्छ छिटो र तपाईँले पैसा बनाउन सक्नुहुन्छ देख्नुहोस् विन एक्स्ट्रा 50 है वाच भिडियो गर्नुहोस् यहाँ वाचमा टच गर्नुहोस् भिडियो प्ले हुन्छ र त्यसमा स्ट्राइक पनि आउँछ त्यसपछि यहाँ इन्भाइटमा आउनुहोस् साथीहरूलाई इन्भाइट गर्नु होला तपाईँको इन्भाइटेसन रेफरल लिङ्क रहेको छ यो है यो कपी गरेर ठाउँ सोसियल मिडियामा सेयर गर्नुहोस् ठाउँ अब यहाँ के रहेको छ रेफर फ्रेन्ड्स एन्ड अर्न कोइन्स व्हाट आई विल गेट 250 र तपाईँको साथीले पनि पाउनुहुन्छ है तर मैले त यहाँ पाएको छैन है हेरौँ के हुन्छ त्यसपछि यहाँ रिडिममा आउँदाखेरि देख्न सक्नुहुन्छ कोइन मेरो 151 भइसकेको छ र यहाँ चाहिँ मोबाइल रिचार्ज यसरी गर्न सक्नुहुन्छ हेर्नुहोस् 800 मा रुपियाँ 10 NTC 4000 कोइनमा चाहिँ 50 रुपियाँ एनसेल है देख्न सक्नुहुन्छ
र यहाँ चाहिँ पेपलको पनि रहेको छ। पेपलमा पनि तपाईले विथड्र गर्न सक्नुहुन्छ। यहाँ हेर्नुस् 4.5 मा 0.25 हैन 9000 मा $1 है देख्न सक्नुहुन्छ। यहाँ गर्न सक्नुहुन्छ। ओके ब्याक गरौँ। सबभन्दा राम्रो मलाई लागेको छ यहाँ भिसा भर्चुअल कार्ड है। तपाईले भिसा भर्चुअल कार्ड पाउनुहुन्छ यहाँ चाहिँ। त्यसको लागि 1000 बनाउनु पर्यो, 9200 बनाउनु पर्यो क्वाइन, र क्वाइन बनाइसकेपछि तपाईले यो भर्चुअल कार्डमा अलगबाट पैसा राख्न सक्नुहुन्छ अर्को ठाउँबाट पनि, र यसबाट चाहिँ तपाईले eSewa पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। एकदम गजबको रहेको छ। यो साथीहरु अरु पनि छ है रिडिममा देख्न सक्नुहुन्छ विथड्र गर्ने तरिकाहरु। तर मलाई चाहिँ मोबाइलले चार्ज भर्चुअल कार्ड र पेपल ठीक लागेको छ। ओके साथीहरु देखिसक्नुभयो mPaisa एप्लिकेसन एकदम गजबको रहेको छ। यसबाट पैसा कमाउन सक्नुहुन्छ। अब यो एप्लिकेसन इन्स्टल गर्नको लागि यो भिडियोको डेस्क्रिप्सनमा जानुस्, डाउनलोड लिंक रहेको छ। त्यो लिंकबाट तपाईले एप्लिकेसनलाई इन्स्टल गर्नुहुन्छ भने तपाईले राम्रो कमाई गर्न सक्नुहुन्छ यो एप्लिकेसनबाट। ओके सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुस्, लाइक गर्नुस्, शेयर गर्नुस्।